लाख पच्चिस हजार कर्मचारीहरू स्थायी सरकार हुन्, बेला बेलामा रान्तिक हिसाबले आउने अस्थायी सरकारले सधैँभरि यो स्थायी सरकारलाई अपमान गर्यो, सधैँभरि यो स्थायी सरकारलाई हेप्ने काम गर्यो, हेला गर्ने काम गर्यो, डोमिनेट गर्ने काम गर्यो। यसकारण यसका प्रतिनिधि मुलक ट्रेड युनियनहरूले कर्मचारी विरोधी ऐन नल्याऊ भनेर खबरदारी गरिरहे, यसकारण यो ऐन यो अवस्थामा आजसम्म बसेको छ भन्ने कुरा हामीले बुझौँ। सरकारमा रहनेहरू मालिक, सारा सबै कर्मचारीहरू दास। सरकारको बुझाइ यही हो भने हामीले आन्दोलनको घोषणा गरेका छौँ, तपाईँहरूकै मनोभावना अनुसार आन्दोलनको घोषणा गरेका छौँ। म यही मात्रै कुरा तपाईँलाई आज राख्न चाहन्छु। सबभन्दा खुसीको कुरा छ साथीहरू, 100% कुरा तपाईँका लागु नहुन सक्छन्, मागमा नराखिन सक्छन्, किनभने बनाउनु परेको छ साझा। 99 बनाउने पक्षमा हामी सबै नेताहरू छौँ। आन्दोलनमा अलिअलि छेउछेउबाट विरोध भयो भने पनि यो सबैलाई समेटेर जाने गरी हामीले व्यवस्था मिलाएका छौँ, मिलाउँदैछौँ साथीहरू। म यति कुरा राख्न चाहन्छु, यो नीतिगत ऐन ल्याउने तपाईँका लागि, हाम्रा लागि, 125,000 कर्मचारीका लागि, अनि सरकार हामीसँग छलफल गर्दैन, कता अँध्यारो कोठामा बसेर कोसँग सरसल्लाह गरेर ड्राफ्ट बनाउँदैछ, बाहिर बजारमा फ्याँक्दैछ र कर्मचारीहरूलाई तरङ्गित बनाएर उत्तेजित बनाउँदैछ। कर्मचारीको हकको विषयमा गम्भीर भएर अगाडि बढ्नुपर्छ र यसको लागि अब सरकारलाई अल्टिमेटिभ सहित हामीले चाहिँ कार्यक्रम घोषणा गर्नुपर्छ भनेर हामी अगाडि बढेको अवस्था छ। र तपाईँहरूले थाहा पाइ पनि सक्नुभयो, पत्रकार साथीहरूले सबै कुराहरू जानकारी प्राप्त गरिसक्नुभएको छ। 19-20-21 को कार्यक्रम साङ्केतिक रूपमा हामीहरूले घोषणा गरिसक्यौँ र त्यो बिचमा पनि सरकारले हामीहरूलाई वार्तामा बोलाएर एउटा सहमति कायम गरेन भने हामी फेरि थप कडा आन्दोलन पनि घोषणा गर्छौँ र आम कर्मचारी साथीहरूलाई अब यो आन्दोलनमा सरिक हुन, आन्दोलनलाई व्यावहारिक रूपमा परिणत गर्नलाई तपाईँहरू तयार भएर बस्नु होला। हाम्रो यो सञ्जालको आह्वान छ तपाईँहरूलाई। अहिलेसम्म हामी आन्दोलनमै छौँ, आम चुनावका कारण हाम्रो आन्दोलन स्थगित भएको, आन्दोलन जारी छ, तर अब हामी आन्दोलन अलिक कडै हिसाबमा अगाडि बढ्ने हाम्रो उद्देश्य रहेको छ साथीहरू। साथीहरू, सबै मागको विषयमा म यहाँ व्याख्या गर्दिनँ, हाम्रो लेखनाथ सर पनि हुनुहुन्छ, उहाँले पनि केही कुराहरू भन्नुहोला, तर मूलभूत कुरा सङ्घीय निजामती सेवा ऐन जारी गर्दै गर्दा केही मूलभूत विषयहरू छन् त्यहाँनिर, त्यसलाई त्यो सरकारले समेट्नुपर्छ। सरकार तल्लो वर्गको कुरा गर्छ, अहिलेको सरकार श्रमिकको कुरा गर्छ, निम्न वर्गको कुरा गर्छ, तर त्यो सरकारले, यो सरकारले पहिलो प्रहार कसलाई गर्नु थाहा छ? ती श्रेणीहीन कर्मचारीलाई गरेको छ। आज उहाँहरूको उपस्थिति मैले देखेको छु, मलाई खुसी लागेछ। यही श्रेणीहीन बाधकको सरकारको लागि 70% खुला, 20% आन्तरिक प्रतिस्पर्धा, 10% ज्येष्ठताको बौडुवा जुन थियो त्यसलाई कायम गर्न सकेन, 90% 10%मा ल्यायो सरकारले, उहाँले खाइपाएको सुविधा पनि कटौती गर्यो। कस्तो सरकार हो यो? अहिलेको सरकारको मात्र दोष होइन, जति पनि यो सरकार भने ती सबै सरकारको उद्देश्य भनेको श्रेणीहीन निम्न वर्ग कर्मचारीलाई पेल्ने। अझ भन्नुहुन्छ भने त राजपत्रको अलङ्कित समूहका कर्मचारीलाई बढी पेलेर जाने र उच्च प्रशासनका कुरालाई बढी त्यहाँ सम्बोधन गर्ने त्यो मसौदामा पनि देखेको छ।